साथै सांसदहरूको प्रतिनिधित्वलाई यदि उमेर समूहको आधारमा हेर्ने हो भनेदेखि म जुन पुस्ताको प्रतिनिधित्व गरिरहेको छु यो पुस्ता नेपालको सबैभन्दा ठुलो जनसङ्ख्या ओगटेको पुस्ता हो र हामीले चर्चा गर्ने गरेका छौँ नेपालले अहिले यो पुस्ताबाट जनसाङ्ख्यिक लाभ उठाउन सक्छ भनेर। तर वास्तविकतामा हेर्ने हो भनेदेखि आज अधिकांश युवा पुस्ताहरू पलायन भइरहेका छन्। एउटा यो विदेशमा बसेका नेपालीहरूले पठाएको रेमिट्यान्सबाट देशको अर्थतन्त्र चलिरहेको छ भन्ने भाषी जुन हामीले सुनिरहेका छौँ र त्यो अर्थविदहरूले भनिरहनु भएको छ त्यसले पनि पुष्टि गर्छ नेपालका युवा पुस्ताहरू विदेशमा हुनुहुन्छ। विशेष गरी नेपालका युवा पुस्ताहरू उच्च शिक्षा, आर्थिक आत्मनिर्भरता, सहज जीवनशैली र भविष्यको सुनिश्चितताको लागि विदेश पलायन भइराख्नु भएको छ। विनियोजन विधेयकमा यो पुस्ताले देशमै रहन मन लाग्ने किसिमको एउटा सिद्धान्त र प्राथमिकतामा नपरेको जस्तो मलाई अनुभव हुन्छ। सम्माननीय सभामुख महोदय, म अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। शिक्षा क्षेत्रको ह्युमन क्यापिटलको कुरा गर्ने हो भनेदेखि विश्वका तगडा भनिएका देशहरूमा, ती युनिभर्सिटीहरूमा, विश्वविद्यालयहरूमा नेपाली प्राध्यापकहरू प्रशस्त हुनुहुन्छ र नेपालमै पनि हुनुहुन्छ। नेपालमै पनि उत्कृष्ट पढाउने प्राध्यापकहरू नेपालमै हुँदाहुँदै पनि विश्वविद्यालयहरू त्यति राम्रा हुन सकिरहेका छैनन्। यहाँका मान्छे विदेशमा गएर चाहिँ उत्कृष्ट पढाउने अनि नेपालमै चाहिँ पढाउन नसक्ने भन्ने यस्तो हुँदैन सम्माननीय सभामुख महोदय। त्यसैले यो सानो भूगोल भएको देशमा ती प्राध्यापकहरू फर्किएर उत्कृष्ट पढाउन सक्ने वातावरण बनाउनु पर्छ र यो युवा पलायन रोक्न विश्वविद्यालयको एउटा आमूल सुधारको आवश्यकता छ। यसमा अर्थमन्त्रीज्यूले कस्तो प्रकारको नीति लिएर आउनुहुन्छ त्यो हेर्नको लागि म उत्सुक छु, मेरो पुस्ता चाहिँ उत्सुक छ। र सँगै म जोड्न चाहन्छु युवा पुस्ता पलायनको अर्को प्रमुख कारण भनेको आर्थिक आत्मनिर्भरता। महिनाभरि काम गर्यो र कमाइ हुन्छ 9-10 हजार रुपियाँ, त्यही पनि कहिले कहिले साउले दिँदैन। त्यस्तो अवस्थामा अनि 20 हजार कमाउनको लागि युवाहरू विदेश जानुपर्छ। कोही चाहिँ त्यहीँ बन्धक भएर बसेका छन्, कोही बाक्सामा फर्किन्छन्। युवाहरू आर्थिक हिसाबले आत्मनिर्भर हुने किसिमको खोइ त अर्थनीति, त्यसमा म अलिकति तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय सभामुख मार्फत। त्यसै गरी अब म यो युवा पुस्ताको चाहिँ देशभित्रै बस्न मन लाग्ने किसिमको वातावरण बनाउन एउटा महत्त्वपूर्ण कुरा पनि जोड्न चाहन्छु। उद्यमशीलता र लगानीलाई सँगसँगै जोड्नु पर्यो, जुन कुरा चाहिँ हाम्रो नीति तथा यो हाम्रो सैद्धान्तिक विनियोजन विधेयकको सिद्धान्त र छलफलमा परेको जस्तो तालमेल मिलेको जस्तो मलाई लागिरहेको छैन। त्यसैले उद्यमशीलता बढाउनको लागि जबसम्म क्यापिटल भेन्चर, हेज फन्ड र प्राइभेट इक्विटीलाई चाहिँ बढाउने किसिमको वातावरण बन्दैन तबसम्म यो देशमा लगानी चाहिँ हुन सक्ने वातावरण बन्दैन। मैले सकेँ सम्माननीय सभामुख महोदय, एउटा महत्त्वपूर्ण कुरा उहाँलाई सुनाउनै पर्नेछ, म सुनाउन चाहन्छु। जुन एसटिजीको कुरा हो, हामीले 2030 सम्म एसटिजी टार्गेट मिट गर्ने भनेर लक्ष्य राखेका छौँ र एसटिजीका बारेमा छलफल कहाँ हुन्छ भने 5 तारे होटलहरूमा, सहरहरूमा हुन्छ। जुन कुरा स्थानीय तहलाई थाहा नै छैन, बेढङ्गले चाहिँ यो एसटिजीको कुरालाई मतलबै नगरिकन संरचनाहरू विकास भइरहेका छन्। त्यसैले हाम्रो यदि नेपाललाई एसटिजीको तर्फबाट एउटा चाहिँ सुसज्जित र राम्रो समाज बनाउने हो भनेदेखि स्थानीय तहलाई एसटिजीमा चाहिँ अलिकति उहाँहरूको जागरण गराउने खालको चाहिँ अर्थनीति ल्याउनु पर्यो, जुन हेर्नको लागि म उत्सुक छु र मेरो पुस्ता उत्सुक छ। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। विगतमा नीति कार्यक्रम बजेट केवल कर्मकाण्डी मात्र हुने, सरकारले जे पेश गर्यो त्यही पारित हुने चलन थियो। तर आशा गरौँ यसपटक यस सदनबाट अधिकांश सुझावहरू समावेश गर्ने परम्पराको थालनी हुनेछ। बजारमा बजेट सङ्कुचित हुने हल्ला छ। यो साँचो हो भने सङ्कुचनले स्वास्थ्य, शिक्षा, कृषि जस्ता क्षेत्र प्रभावित हुन्छन् कि हुँदैनन्? यदि हुन्छन् भने हामीले सैद्धान्तिक रूपमै निःशुल्क स्वास्थ्य सेवा, सार्वजनिक शिक्षा सबलीकरण र कृषि मल अनुदानका कार्यक्रममा बजेट कटौती गर्न मिल्दैन। बुधा 9 मा सङ्घीयता सबलीकरणको सिद्धान्त अपनाउने लेखिएको छ। केमा सबलीकरण? कार्य सम्पादनमा कि सेवा थप गर्नेमा? धेरै कार्यक्रमहरूमा बजेट डुप्लिकेसन हुने गरेको छ। कुनै योजनाका लागि तिनै तहबाट बजेट पर्ने, कुनैमा भने तिनै तहको ध्यान नपुग्ने अवस्था छ। यो डुप्लिकेसन रोक्नका लागि समन्वयको एउटा च्यानल बनाउन आवश्यक छ। साँच्चै आर्थिक सङ्कट हो भने चालु खर्च, सामान्य खर्च कटौतीको लागि के सोचिएको छ? यसको सिद्धान्त उल्लेख छैन। राष्ट्र सेवकहरूको पारिश्रमिक सुनिश्चित हुनुपर्छ, बरु राज्यलाई भार पर्ने गरी जनप्रतिनिधिहरूको सेवा सुविधा निर्मम रूपले काट्न जरुरी छ। तर आम सरकारका आधारभूत र सेवामुखी कार्यक्रमका बजेट कुनै पनि हालतमा सङ्कुचित गरिनुहुन्न।
खस्कदो सरकारी संयन्त्रमा संविधान प्रदत्त मौलिक हक स्वास्थ्यलाई सुनिश्चित गर्ने सिद्धान्त यसमा के छ स्पष्ट भएन। हिजोकै सिद्धान्त, हिजोकै प्राथमिकता, हिजोकै काम गराइले आजको अवस्था परिवर्तन हुन सक्दैन। 20 वर्ष अघि नेपालमा 176 वटा आयुर्वेदिक औषधि उत्पादन हुने गर्थे, तर अहिले 5-6 वटा मात्र बन्छन्, अरू आयात हुन्छन्। स्वदेशी औषधि उत्पादन र जडीबुटी प्रवर्धनमा प्राथमिकता किन भएन? म स्मरण गराउन चाहन्छु, विकासशील मुलुकले कम्तीमा आफ्नो कुल बजेटको 10% स्वास्थ्यलाई छुट्याउनु पर्छ भनी विश्व स्वास्थ्य सङ्गठनले भनेको छ, तर 5% मात्र छुट्याउने गरिन्छ। अझै सुन्दैछु यस वर्ष त गत वर्षको भन्दा 40% बजेट घटाइँदैछ रे। के यो साँचो हो? सरकारी अस्पतालमा बिरामीको चाप धान्न नसकिने भएको छ। एउटा अपरेसनलाई महिनौँ कुर्नुपर्ने अवस्था छ। पालो आउँदासम्म बिरामीको मृत्यु भइसकेको हुन्छ। 32,000 दर्ता चिकित्सक छन्, तर मन्त्रालयसँग जम्मा 1200 जना डाक्टर मात्र छन्। गाउँ गाउँमा डाक्टर पुगेनन्, गएनन्, छैनन् भनिन्छ, तर गाउँ गाउँमा डाक्टर पुर्याउने सिद्धान्त खोइ 2046 सालको दरबन्दीले आजको जनसङ्ख्या र बिरामीको चाप धान्न सक्दैन। राज्य संयन्त्र वितरणमुखी मात्र नभई प्रभावकारी उपयोगीमुखी बनाउन जरुरी छ। बजेटको 70% मात्र खर्च हुन्छ, त्यसको पनि ठुलो हिस्सा अन्तिम समयमा भत्तामुखी कार्यक्रम मार्फत खर्च हुने गरेको छ। यो प्रवृत्ति रोकिनुपर्छ। अर्को अपनाउनु पर्ने सिद्धान्त हो समय सापेक्ष सेवा सुविधा। 1990 को दशकमा मृत्युको प्रमुख कारण टिबी जस्ता संक्रामक रोग हुन्थे भने अहिलेको अवस्थामा दीर्घ रोग, मुटु रोग जस्ता प्रमुख कारण बनेका छन्। इसेन्सियल ड्रग लिस्ट रिभाइज गर्न जरुरी छ। अर्को तथ्य स्मरण गराउन चाहन्छु, महँगो स्वास्थ्य उपचार खर्चको कारण आउट अफ पकेट एक्सपेन्डिचरले गर्दा वार्षिक रूपमा 5 लाख नेपालीहरू गरिबीको रेखामुनि पुग्न बाध्य छन्। समाजवादको परिकल्पना औषधि मूलकै कारण कोही पनि बिरामी नेपाली विपन्न बनाइनु हुँदैन। यस्तोमा अझ स्वास्थ्यतर्फको बजेट घटाउने के राज्यले जनता उपचार नपाएर मरिरहन् भन्न खोजेको हो? यसपालि इफ नो बट कुल बजेटको 10% स्वास्थ्यमा छुट्याइनुपर्छ। सार्वजनिक सरकारको यो सवाल जोडिरहँदा अर्को प्रसङ्ग जोड्न चाहन्छु। पत्रपत्रिकामा देखे अर्थमन्त्रीज्यूले पूर्व अर्थमन्त्रीज्यूहरूसँग गर्नुभएको बैठकको फोटो देखे। वाट एन आइरोनी! अर्थतन्त्र अप्ठ्यारोमा छ, खर्च कटाउनु पर्छ भन्ने, अनि बैठक चाहिँ 5 तारे होटेलमा गर्ने। के बजेट अभाव र खर्च कटौती केवल गरिब निमुखा किसान, विद्यार्थी र आम नेपालीलाई मात्र हो? के हामी यस्ता कार्यक्रमहरू मन्त्रालयकै सभा हलमा पानी मात्र खाएर गर्न सक्दैनौँ? मितव्ययिताको उदाहरण हामी बाटै प्रस्तुत गर्न थालौँ। आगामी बजेटमा यस्ता भत्तामुखी खुद्रे कार्यक्रमहरू पूर्ण रूपमा हटाउनुपर्छ। धन्यवाद। प्रक्रिया हुन्छ। म अलि पौराणिक कालको सभाको केही विषय उठान गर्न चाहे। मेरो मिथिलामा जनकपुरमा राजा जनक र अष्टावक्र ऋषिको धर्मसभा हुन्थ्यो। अनि हस्तिनापुरमा धृतराष्ट्र र विदुरको धर्मसभा हुन्थ्यो। हस्तिनापुरको धृतराष्ट्र र विदुरको धर्मसभाले महाभारत दियो, क्रूर लडाइँ दियो। मेरो मिथिलाको धर्मसभाले अष्टावक्र गीता दियो। यो धर्मसभाको सन्दर्भमा यो सिद्धान्त तय गरिरहँदा हस्तिनापुरको धर्मसभाको विगतको त्यो नै त्यसको अभ्यास नै हो, त्यसको विगतको त्यो निरन्तरता हो। किनकि आज अर्थतन्त्र डामाडोल बन्दा त्यो हस्तिनापुरवाला धर्मसभा चलेर आजको अवस्थामा अर्थतन्त्र पुगेको हो। अर्थमन्त्रीज्यू कृपया बिर्सिन सक्नुहुन्छ होला, केही सुझाव टिपिदिनु होला, नोटै गरेर राखिदिनु होला। निजी क्षेत्रलाई विश्वासमा लिन पर्छ। निजी क्षेत्रलाई विश्वासमा लिनको लागि यो 14 पेजको यो दस्तावेजले यो सार्वजनिक हुँदाखेरि के निजी क्षेत्र विश्वस्त छ त? छैन। निजी क्षेत्रलाई विश्वासमा लिनका लागि के प्राथमिकतामा राख्न पर्थ्यो सबभन्दा पहिला निजी क्षेत्रलाई विश्वासमा लिनलाई भने? पुँजी बजारमा नीतिगत सुधार, यो नीति चाहिँ मैले सुधार गर्छु। बैंकिङ क्षेत्र, लघुवित्त, सहकारीमा यी चिज चाहिँ प्राथमिकतामा छन्, यहाँ मैले देखिन छैन। अर्को
प्राथमिकताकै सन्दर्भको कुरा गर्दा सबभन्दा पहिलो प्राथमिकता यो अर्थतन्त्र रिकभरीलाई हामीले चाहिँ के चाहेका थियौँ, प्राथमिकता के होस्, पहिला चाहिँ के चाहेका थियौँ भने विभिन्न कालखण्डमा भएका भ्रष्टाचारका भ्रष्टाचार छानबिन गर्ने, भ्रष्टको सम्पत्ति सर्वस्व हरण गरेर राज्य ढुकुटीमा ल्याइनेछ लेख्या भए, यसलाई प्राथमिकतामा राख्या भए अर्थतन्त्रको राज्य ढुकुटीमा नि कारबाही गरेर स्रोत जुड्थ्यो। अख्तियार र अदालतमा भ्रष्टाचारसँग सम्बन्धित यति धेरै काण्डका ती फास्ट ट्र्याकबाट ती मुद्दा सुल्झाएर त्यो भ्रष्टहरूको सम्पत्ति चाहिँ राज्य ढुकुटीमा ल्याइन्छ भनेर राख्या भए यसले विश्वास जगाउँथ्यो, विश्वास दिन्थ्यो, प्राथमिकतामा यो पर्न पर्थ्यो। अर्को संरचनाहरूको म केही व्यावहारिक, यहाँ गजब चलेको हाम्रो संरचनाको केही व्यावहारिक दृष्टान्त दिन्छु। भूमि आयोगले 1 वर्षमा 53 करोड खर्च गर्दो रहेछ। 48 सालदेखि 14वटा आयोग बन्यो। अनि यसो सोचेँ, अरबौँ पैसा त यो संरचनामा खर्च भए, जग्गै किनेर दिए नि पुग्ने रहेछ भूमिहीनहरूलाई। यस्ता संरचना के काम। अर्को किसानसँग कृषि मन्त्रालय अन्तर्गतको सहुलियतका लागि, अनुदानका लागि संरचना छन्। ती संरचना बिचौलियाको छ, अनुदान पुगेको छैन। एउटा नीति कृपया अर्थमन्त्रीज्यू, कृषि अनुदान मैले सकाइहालेँ, अन्तिममा आए सभामुख महोदय, कृषि अनुदान प्रत्यक्ष पालिकामा पठाइनेछ र यी संरचना खारेज गरिनेछ। बिचौलियाको लागि बनाइएको संरचना खारेजी गरिनेछ। किसानको अनुदान प्रत्यक्ष पालिकामा पुर्याइनेछ। अरू धेरै नीतिहरू बन्दाखेरि नीति बनाउने बेलाका लागि ठाम रह्यो र हामीलाई आवश्यक ठान्नुभयो भनी पक्का पनि केही सुझावहरू लिएर आउनेछु। धन्यवाद। अर्थशास्त्रको प्रारम्भिक सिद्धान्त अनुसार नै मानव चाहनाहरू असीमित हुन्छन् तर स्रोतहरू सीमित हुन्छन्। रिसोर्सेस आर लिमिटेड, ह्युमन वान्ट्स आर अनलिमिटेड भन्छ। त्यसकारण आवश्यकता र चाहनाको भिन्नता छुट्याउन सक्नै पर्छ अब, किनभने लोभको कुनै पनि उपचार हुँदैन भनेर भन्छ। सो हामीलाई अहिलेको लागि अत्यावश्यक कुराहरू के हो भन्ने कुरा छुट्याएर जान सक्नुपर्छ। विलासिताको समय छैन। एक ठाउँमा मैले यो विनियोजन विधेयक 2080 को सिद्धान्त प्राथमिकतामा एक ठाउँमा मैले छिटो प्रतिफल भन्ने शब्द पाएँ। मलाई के लाग्छ भन्दा सैद्धान्तिक हिसाबले सबैभन्दा ठुलो त्रुटि नै त्यही छ। छिटोमा तपाईको यस्ता निर्णय गर्ने अनि फुर्सदमा पस्ताउने भने पनि यही नै हो। त्यसलाई दिगो प्रतिफल भनेर हामीले प्रतिस्थापना गर्न सक्नुपर्छ। दिगो, अब छिटोले काम छैन। छिटोले एकछिनको लागि होला, एकछिनको लागि फाइदा होला, तर लङ टर्ममा त्यसले घाटा गर्छ। प्राकृतिक न्यायको सिद्धान्त नेपालको माटोको सुगन्ध आउने र सुहाउने सिद्धान्त पनि चाहिन्छ। किन भन्दा हामीले विदेशबाट यी कुराहरू लिइराख्दाखेरि हामीले नेपाललाई अरू देश बनाउन खोज्या होइन, हामीले नेपाललाई सुन्दर नेपाल बनाउन खोज्या हो, समावेशी नेपाल बनाउन खोज्या हो भन्ने सिद्धान्त बुझ्नै पर्छ। हिजो वाचन गरिएको सिद्धान्त तथा प्राथमिकता निराशाजनक यथास्थितिको निरन्तरता मात्रै भयो जस्तो लाग्छ मलाई। अलिअलि त्यसमा लेपहरू लगाइया छ जुनले चाहिँ अलिकति सम्बोधन भए जस्तो खालको देखिया छ, तर त्योभन्दा बढी केही पनि छैन। त्यसले अहिलेको सङ्कटग्रस्त आर्थिक स्थितिलाई छुन पनि सकेन। यो वास्तविक परक छैन, यो भएन। समाजवाद, सबैले यहाँ सुन्छु म समाजवाद उन्मुख संविधान यो त्यो भनेर के, तर मैले भने कहाँ पुग्यो समाजवाद भने क्या, कति उन्मुख भयो त, त्यसको मापनहरू कहाँ छ? सानोदेखि सुनिरहेको यो समाजवाद समाजवाद भन्ने कुरा त्यो शब्दमै मात्र हामी अल्झिरा हो कि त्यसका मापनहरू पनि केही छन्? त्यसको तथ्य कहाँ छ? प्रगति विवरण कहाँ छ? त्यसको रिपोर्ट कार्ड चाहियो। अब कति भयो त समाजवाद, यति प्रतिशत भयो हामी भन्ने त केही त हुनु पर्ला नि। अमूर्त समाजवाद मात्र भनेर त अब नागरिकको दाल चामल गल्दैन। आम नागरिकले बुझ्ने भाषामा अहिलेको जस्तो नेपालको राज्य व्यवस्था छ त्यसलाई प्रिडेटरी स्टेट भनिन्छ, दोहनकारी राज्य भनिन्छ। राज्यको संयन्त्रहरू नै प्रयोग गरेर चाहिँ आम नागरिकबाट रगत चुसिया जस्तो कर हुन्छ कि पैसा चुसेर चाहिँ तपाईँको दोहनकारी राज्य व्यवस्था चलिरहेको छ। यसको अन्त्य हुनुपर्छ। यसलाई दोहनकारी राज्य व्यवस्था भनिन्छ। सम्मान्य सभामुख महोदय, अब समृद्धिले मात्र पुग्दैन। समृद्धिको नारा पनि अब पुरानो भयो। अब समवृद्धि चाहिन्छ। समवृद्धि भने के हो भन्दा सबैले, सबै भूगोल, सबै क्षेत्र
सबै समावेशिताका सिद्धान्तहरूले चाहिँ आफ्नो ठाउँबाट चाहिँ प्रगति उन्नति गर्न सक्ने कुरालाई चाहिँ समवृद्धि भनिन्छ। सो समृद्धिले मात्र पुग्दैन। समृद्ध देशहरू तपाईहरूले हेर्नु भने आर्थिक हिसाबले समृद्ध भयो तर मनोवैज्ञानिक हिसाबले हुन सकेका छैन। हामीसँग सिक्न खोजिरहेछ, नेपालसँग सिक्न खोजिरहेछ। पहिलो कुरा सिद्धान्त र प्राथमिकता तय गर्नको लागि नेपालको तुलनात्मक लाभका क्षेत्रहरू के हुन् भनेर हामीले छुटाउन सक्नुपर्छ। नेपालको विश्वसँग प्रतिस्पर्धा गर्ने तुलनात्मक लाभका क्षेत्रहरू कुन हो भनेर पहिलाउनलाई म केही सुझावहरू राख्न चाहन्छु। अर्थमन्त्रीजी फुर्सद भए ध्यान पनि दिनुहोला। नेपालको प्राकृतिक स्रोत सम्पदा र जैविक विविधता 1 नम्बर, नेपालको सांस्कृतिक सम्पदाहरू र सामाजिक विविधता 2 नम्बर, प्रविधि र सूचना प्रविधि 3 नम्बर, 4 नम्बर आध्यात्मिकता। मानवता केन्द्रित विकास हुनु पर्यो, मानव केन्द्रितले पुग्दैन। अब सिद्धान्त र प्राथमिकता समय सापेक्ष पनि हुनुपर्छ, समाज सापेक्ष पनि हुनुपर्छ र भूगोल सापेक्ष पनि हुनै पर्छ। कर्णाली कति पछाडि पर्ने, मधेस कति पछाडि पर्ने। अब विगतको राजनीतिको ब्याज खान छोडिदिनुहोस्। म तपाईहरू सभामुख मार्फत सबैलाई विनम्र अनुरोध गर्छु। विगतको 70 वर्षको 250 वर्षको यी नेताले भनेको थियो भनेर ब्याज खान छोडिदिनुहोस्। अब सहकार्य गरेर अब 21औं शताब्दीको सम्भावनाहरू खोज्न चाहिँ हामी सहकार्य गरौँ, हामी सँगै मिलेर यो सदनबाट खोजौँ। व्यवस्थापनको सिद्धान्त खोइ हाम्रो राज्यले यो 30 वर्षमा सबैभन्दा चुकिया कुरा व्यवस्थापन भन्ने पनि राजनीति हो भन्ने कुरा नै बुझेन जस्तो लाग्छ मलाई। व्यवस्थापन किन राजनीति हो भने देशका कार्यकारी प्रमुख CEO जस्तो हुन् राज्यका, देशका। उनले त्यसलाई व्यवस्थित कसरी गर्ने, खर्च गरेका प्रतिफलहरू कसरी आउँछ भन्ने आकलन हुनुपर्छ, बिजनेस प्लान हुनुपर्छ, फिजिबिलिटी स्टडी हुनुपर्छ। अहिले देशको व्यवस्था कस्तो छ भनेर सडक हेरे पुग्छ जस्तो लाग्छ मलाई। खाल्टाखुल्टी ती ट्राफिक प्रहरीहरूको माया लाग्दैन तपाईलाई। ती प्रहरीहरूको बाटोमा धुलोमा एक अर्कालाई म्यानेज मात्र अहिले सदन कसरी चलिरहेछ, सरकार कसरी चलिरहेछ भने उपत्यकाको बाटो गल्ली हेरे पुग्छ। त्यो अस्तव्यस्तता तपाईहरुले हेरे पुग्छ। यो देशको अहिलेको अवस्था हेर्दा आराध्य देव पशुपतिनाथले मात्रै थामेर राखेको जस्तै लाग्छ सभामुख महोदय। अरु त केही पनि मापन देख्दिनँ म त। अघि एक दुईवटा कुराहरू सकारात्मक पनि आयो। त्यो पहिला पनि राज्यमा कुनै खालको संकट आयो भने चाहिँ पशुपतिनाथ गुहाएर जस्तो अहिले पनि उहाँले मात्र टिकाएर राखे जस्तो लाग्छ। यो सिद्धान्त र प्राथमिकता कतातिर जाँदैछ? यो सिद्धान्तको आधारमा अहिलेको पुस्तालाई भविष्यसँग जोड्ने कुराहरूको प्राथमिकता कहीँ कतै देखिएन। सुन्नुस् सभामुख महोदय, मान्यज्यू समय सकिएको जानकारी कतातिर जाँदैछ भन्ने कुरा सुन्नुस्। अहिलेको समय कतातिर जाँदैछ भन्दा आर्टिफिसियल इन्टेलिजेन्स, ब्लकचेन प्रविधि, 3D प्रिन्टर्स, डेटा, यी सम्भावनाहरूको लागि के छन् त? पुँजीको खर्चको रिटर्न खोज्नुपर्छ। सो यही कुराहरू निवेदन गर्छु। जय होस्। देशको अर्थतन्त्र कुन अवस्थामा छ? मान्य अर्थमन्त्रीज्यूले केही सङ्केत गरिसक्नु भएको छ। मान्य विष्णु पौड्याल लगायत विभिन्न मान्यहरूले यसका विभिन्न तथ्यहरूलाई चित्रण पनि गरिसक्नु भएको छ। यद्यपि मैले धेरै तथ्यहरू दिन आवश्यक छैन, तर म सरकारले भन्न नसक्ने, सरकारले बाहिर ल्याउन नसक्ने, सरकारका कठिनाइमा सहयोग गर्ने गरी देशको अर्थतन्त्र कुन अवस्थामा छ मैले केही सत्य, केही तथ्यहरूलाई संक्षेपमा उजागर गर्न चाहिरहेको छु। लगातार 2टा त्रैमासमा ऋणात्मक आर्थिक वृद्धि भएको अवस्थामा आर्थिक मन्दी मान्ने विश्वव्यापी प्रचलन छ। तर यति बेला हाम्रो देशमा राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 78-79 को चौथो त्रैमास, चालु आर्थिक वर्षको पहिलो र दोस्रो त्रैमासमा लगातार आर्थिक वृद्धि ऋणात्मक छ। ऋणात्मक मात्र होइन, 0.24% बाट 0.34%, 0.34% बाट 0.73%ले ऋणात्मक आर्थिक वृद्धि देखा परिरहेको छ। आर्थिक वर्ष 78-79 को चौथो त्रैमास अब 79-80 को
प्रथम र दोस्रो त्रैमासमा राष्ट्रिय अर्थतन्त्रका 18वटा उपक्षेत्रमध्ये 8वटा खनिज, औद्योगिक उत्पादन, पर्यटन, निर्माण, यातायात तथा भण्डार, व्यापार लगायतका उपक्षेत्रहरूको आर्थिक वृद्धिमा ऋणात्मकता देखा परेको छ। देशको अर्थतन्त्र कता जाने हो त्यसलाई सङ्केत गर्ने एउटा महत्त्वपूर्ण पक्ष स्थिर पुँजी निर्माण पनि हो। तर आर्थिक वर्ष 75-76मा GDP को 33.8% पुगेको स्थिर पुँजी निर्माणको अवस्था घटेर चालु आर्थिक वर्षमा 25%मा आउने अनुमान गरिएको छ। यसले एकातिर स्थिर पुँजी घटिरहेको छ, अर्कोतिर ऋण बढिरहेको छ। चालु आर्थिक वर्षको आर्थिक वृद्धि 8% अनुमान गरिएको थियो, तर आर्थिक वर्षको अन्तिमसम्म 1.8%ले आर्थिक वृद्धि हुने अनुमान राष्ट्रिय तथ्याङ्क कार्यालयले पछिल्लो तथ्याङ्क सार्वजनिक गरेको छ। आर्थिक वर्ष 67-68सम्म GDPमा योगदानको हिसाबले चौथो स्थानमा रहेको निर्माण क्षेत्र यति बेला 8औं स्थानमा झरेको छ। 5औं स्थानमा रहेको उद्योग क्षेत्र उपक्षेत्र 9औं स्थानमा झरेको छ। कृषि व्यापारपछि जग्गाको किनबेचको योगदानको हिसाबले GDPमा तेस्रो स्थानमा लगातार 10 वर्षदेखि देखा परेको छ। यसले हाम्रो लगानी लगातार अनुत्पादक क्षेत्रमा वृद्धि भइरहेको छ भन्ने कुरालाई सङ्केत गरिरहेको छ। संविधानको प्रस्तावनाले समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुरालाई प्रतिबद्धता व्यक्त गरेको छ। हामी सबैको साझा प्रतिबद्धता छ। मौलिक अधिकारले शिक्षा र स्वास्थ्यको अधिकारलाई मौलिक अधिकारको रूपमा व्यवस्था गरेको छ। तर सभामुख महोदय, 10 वर्ष यता 10 वर्ष पहिला 100 रुपियाँमा प्राप्त गर्ने शिक्षा सेवा यति बेला 275 रुपियाँ खर्च गर्नुपर्ने अवस्था छ र 10 वर्ष पहिला 100 रुपियाँमा प्राप्त गर्ने स्वास्थ्य सेवा यति बेला 269 रुपियाँ छ, अर्थात् झन्डै 2.5 गुणा बढिरहेको छ। वैशाख 25 गते हिजो बेलुका 5 बजेसम्म कुल खर्च करिब 10 खर्ब 20 अरब, आम्दानी 7 खरब 81 अरब र घाटा 2 खरब 39 अरब, राजस्व 7 खरब 4 अरब, चालु खर्च 7 खरब 65 अरब, अर्थात् राजस्वले साधारण खर्च समेत बेहोर्न सकिरहेको अवस्था छैन। करिब 25 खरब अपुग देखा परिरहेको छ। पुँजीगत खर्च मात्रै 32% छ। 68% बाँकी रहेको 9 महिनामा पुरा गर्न सरकार सक्छ कि सक्दैन, यो अत्यन्तै चुनौतीको रूपमा देखा परेको छ। सरकारले 55 खरब वैदेशिक अनुदानको अनुमान गर्यो, तर मात्रै 4 खरब 80 करोड अर्थात् 9% मात्रै वैदेशिक अनुदान प्राप्त भएको छ। बाँकी 91% 9 हप्तामा सरकारले प्राप्त गर्न सक्छ कि सक्दैन, यस प्रकारका सङ्कटहरू देखा परिरहेको छ। आर्थिक वृद्धिको अवस्था एकातिर 1.8% रहँदा GDPमा डिप्लेटरलाई आधार मान्दा समग्र अर्थतन्त्रमा को मूल्य वृद्धि 9%ले बढ्ने अनुमान गरिएको छ। सभामुख महोदय, 39 अरब त आन्तरिक ऋणको ब्याज मात्रै तिर्नुपर्ने यो वर्षको त्यो अवस्था उत्पन्न भइरहेको छ र वैदेशिक सहायतामा सञ्चालित आयोजनामा म्याचिङ फन्डको अभावमा वैदेशिक सहायतासम्म लिन नसक्ने अवस्था आज सरकारका सामु पैदा भइरहेको छ। GDPको वृद्धि दरभन्दा कर्जा प्रवाहको वृद्धि दर बेसी छ। मूल्य वृद्धि र आर्थिक शिथिलताको चर्को प्रभाव विपन्न र आधारभूत वर्गमाथि
परिरहेको छ। देशबाट हरेक वर्ष लाखौँ युवाहरू वैदेशिक रोजगारीमा बाहिर गइरहेका छन्। वैदेशिक रोजगारीबाट प्राप्त गरेको रेमिटेन्सले विदेशमा उत्पादित वस्तुहरू आयात गर्ने र नेपालमा खपत गर्ने, एक प्रकारले वैदेशिक उत्पादनलाई खपत गर्ने बजारको रूपमा नेपाल परिणत भइरहेको छ। र नेपाल हामीले बेला बखतमा जनसाङ्ख्यिक लाभका कुराहरू पनि गर्ने गर्छौँ, तर आज यति बेला नेपालको जनसाङ्ख्यिक लाभ अरबको खाडीमा चर्को तापक्रमसँगै बाष्पीकरण भइरहेको छ। आज नेपालका युवाहरूको श्रमशील जोस जागरलाई नेपालमा प्रयोग गर्ने त्यस्तो विश्वसनीय आधार देखा परिरहेको छैन। अर्थतन्त्रमा देखा परेका यस प्रकारका सङ्कटहरू अर्थतन्त्रको सङ्कुचन र ऋणात्मक अवस्थालाई पार लगाउन केवल नियमित प्रक्रिया, केवल टालटुले प्रक्रिया मात्रै पर्याप्त हुन सक्दैन। सङ्कट अत्यन्त गहिरो छ, तर सरकारका सिद्धान्त र प्राथमिकता, सरकारका प्रयत्नहरू केवल झारफुकको आधारमा गरिने उपचार विधि जस्ता मात्रै छन्। यसकारण सभामुख महोदय, देशको अर्थतन्त्रमा जुन प्रकारका सङ्कटहरू देखा परेका छन्, यी सङ्कटहरूलाई समाधान गर्नको लागि के सरकार तयार छ? आज म प्रतिपक्षको एउटा सांसदको नाताले सरकारसँग अनुरोध गर्न चाहन्छु कि सरकार सङ्कटलाई समाधान गर्नको लागि गम्भीर छ के सरकार तयार छ? यदि सरकार तयार छ भने म सरकारलाई केही सुझाव दिन चाहन्छु। सभामुख महोदय, उच्च स्तरीय सार्वजनिक खर्च पुनरावलोकन आयोगले एउटा प्रतिवेदन पेश गरेको छ। त्यो प्रतिवेदनले सार्वजनिक खर्चमा हुने अनावश्यक खर्चलाई कटौती गरियो भने 1 खरबौँ रुपियाँ खर्च कटौती हुन सक्छ भन्ने कुरा प्रतिवेदन पेश भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। के सरकार यसको लागि तयार छ? वैदेशिक सहायताद्वारा सञ्चालित हुने आयोजनामा केही प्राविधिक प्रक्रियाको कारणले 50 अरबभन्दा बेसी शोध भर्ना लिने काम अहिले पनि बाँकी छ। एकातिर सरकार स्रोत साधनको अभावमा विकास खर्च बढाउन सकिएन भनिरहेको छ, तर 50 अरबभन्दा बेसी शोध भर्ना लिने अवस्था अहिले पनि छ, तर सरकारले यता तदारुकता देखाइरहेको छैन कि यसको लागि सरकार तयार छ। आर्थिक वर्ष 77-78 को महालेखा परीक्षकको प्रतिवेदनले विभिन्न नाममा मिना गरिने, कर मिना गरिने प्रक्रियाले 1 वर्षमा 1,50 अरबभन्दा बेसी राजस्व मिनाको नाममा राजस्व गुमिरहेको छ भन्ने प्रतिवेदनले उल्लेख गरेको छ। के सरकारले कडा कदम चालेर राजस्व मिनालाई रोक्नको लागि सरकार तयार छ, वा सरकारले राजस्व मिना मार्फत रोजगारी सिर्जना, उत्पादन वृद्धि, आर्थिक वृद्धि कहाँनिर योगदान पुग्यो भन्ने सन्दर्भमा के सरकार समीक्षा गर्न तयार छ? तार पुल EIA जस्ता सामान्य समस्याहरूको सहजीकरणको अभावमा अहिले पनि अरबौँ रुपियाँ बराबरको वैदेशिक सहायता प्राप्त गर्ने अवस्था अवरुद्ध छ। के सरकारले यी प्रक्रियाहरूलाई सहज बनाएर समस्यालाई सही ढङ्गले समाधान गर्न के सरकार तयार छ? यसकारण सभामुख महोदय, हरेक वर्ष बजेट आउने गर्छ। बजेटले शाब्दिक हिसाबले सङ्कल्प पनि गर्ने गर्छ, तर ती सङ्कल्पहरू जबसम्म जनताको जीवनमा यथार्थमा रूपान्तरित हुन सक्दैनन्, सङ्कल्पको औचित्य रहँदैन। यदि सरकारले जुन प्रकारले प्राथमिकता र सिद्धान्त प्रस्तुत गरेको छ, सरकारको प्राथमिकता र सिद्धान्तले सङ्कटलाई समाधान गर्ने, जनतामा अपेक्षा वृद्धि गर्ने हिसाबले जाने हो भने म सरकारलाई केही प्राथमिकताको सन्दर्भमा सुझाव प्रस्तुत गर्न चाहन्छु। कृषि क्षेत्र, जहाँ कुल ग्राहस्थ उत्पादनको 24% भार कृषि क्षेत्रले ओगटेको छ, आज 24% भार ओगटेको कृषि क्षेत्र, जहाँ कृषिजन्य उत्पादन मात्रै नेपालले वर्षमा 4 खरबभन्दा बेसीको आयात गर्ने गर्दछ। कृषि मल, बिउ बिजन,
कृषि औजार, सिंचाई, उत्पादनमा आधारित अनुदान र प्रविधि मात्रै सरकारले व्यवस्था गर्यो भने प्रति हेक्टर सरदर 3 टन उत्पादन रहेको वर्तमान विद्यमान अवस्थालाई प्रति हेक्टर 4 टन बनाउने हिसाबले सरकारले सुधार गर्न सक्यो भने यो रोजगारी सिर्जना र उत्पादन वृद्धिको हिसाबले महत्त्वपूर्ण क्षेत्र बन्दछ। यति बेला पनि अरबौं रुपियाँ बराबरको राज्यले विद्युत सुक्खा याममा विद्युत आयात गरिरहेको छ। हाइड्रोजनको विकास सँगसँगै जलविद्युतको विकास र विद्युत जलस्रोतलाई बहुआयामिक विकास गर्दै एकीकृत ढङ्गले विकास गर्ने प्रक्रियालाई अगाडि बढाइयो भने हजारौं लाखौं रोजगारी सिर्जना र उत्पादन र उत्पादकत्व वृद्धि गर्ने पर्याप्त सम्भावना छ। सन् 2019 मा 76 अरब पर्यटन क्षेत्रले आम्दानी प्राप्त गरेको थियो। कोभिड-19 को कारणले यो खस्किएर 20 अरबमा झरेको छ। यदि यसलाई सरकारले जोड दियो भने फेरि यसलाई पुनरावृत्ति गर्ने सम्भावना छ। सिमेन्ट, जडीबुटी, चिया, कफी, सभामुख महोदय म सक्ने थाले लगायतका क्षेत्रहरू विज्ञान प्रविधिले पैदा गरेका अनेकन सम्भावनाहरू खास गरी आईटी सेक्टरलाई प्रोत्साहित गर्ने सन्दर्भमा सरकारले ध्यान दिनु जरुरी छ। स्टार्टअपलाई जिरो इक्विटीमा निश्चित सीमासम्म ऋण प्रदान गर्ने गरी व्यवस्था मिलायो भने लाखौं नेपाली युवाहरूले देशभित्र रोजगारी प्राप्त गर्न सक्छन्, देशभित्र उद्यम पैदा हुन सक्दछ। शिक्षामा लगानी बढिरहेको छ। आधारभूत स्वास्थ्य सेवामा महँगो भइरहेको छ। यसका लागि सरकारले कम्तीमा एउटा परिवारलाई 3 लाख बराबरको कम्तीमा स्वास्थ्य बिमा प्रदान गर्ने गरी गरिबीको कारणले पैसाको अभावमा अकालमा जीवन गुमाउने नागरिकहरूले स्वास्थ्य सेवा प्राप्त गर्न सक्नेछन्। यसकारण सभामुख महोदय संविधानको मौलिक अधिकारले व्यवस्था गरेको जनताका बालबालिकाहरूले पढ्न पाउने अधिकार, जनताले उपचार पाउने अधिकार, युवाहरूले रोजगारी पाउने अधिकार, जनताले आवास प्राप्त गर्न पाउने अधिकार, गरिबले खान पाउने अधिकारलाई सुरक्षित गर्ने गरी यो सिद्धान्त र प्राथमिकताले जुन प्रकारले जोड दिनु पर्थ्यो, एक प्रकारले सबै कुराहरू विनियोजन विधेयकमा उल्लेख भएको छ। तर के प्राथमिकता, के प्रमुख कुरा, के सहायक कुरा फेरि पनि यसलाई टुङ्गो लगाइएको छैन। सबै कुरा उल्लेख छन् तर कुनै पनि महत्त्वपूर्ण कुरा प्राथमिकतामा राखिएको छैन। सरकार स्वयंले घोषणा गरेको छ र विभिन्न तथ्याङ्कहरूले प्रमाणित गरिराखेको छ कि आर्थिक वृद्धि दर 8% हुन्छ भनेको ठाउँमा अब मुस्किलले 2% पुग्छ कि पुग्दैन भन्ने अवस्थामा छ। अस्तिदेखि कुरा उठिराखेको छ निर्माण व्यवसायीहरूलाई भुक्तानी गर्न मात्रै 80 अरब भन्दा बेसी छ भनेर भनिन्छ। हाम्रो चालु खर्चले भनौँ के अरे अहिले राजस्वले चालु खर्च पनि धान्न सकिराखेको अवस्था छैन। भर्खरै मात्रै 30 अरब ऋण उठाइयो, फेरि आन्तरिक ऋण उठाइयो र त्यसमध्ये चाहिँ 12 अरब चाहिँ नयाँ ऋण हो भनेर भनिँदैछ। भने यस्तो बेलामा सरकारले बजेट ल्याउने क्रममा आफ्नो बजेटमा राख्ने प्राथमिकता र सिद्धान्तहरू यस प्रकारको कर्मकाण्डी छन् जो चाहिँ नियमित जस्तो छन्। भनौँ न कर्मकाण्डी भनेर धेरै गाली किन गर्ने, अघिल्ला दिनहरूमा जसरी आउँथ्यो त्यसरी आएको छ। सबै विषय छुन खोजिएको छ, सबै विषयलाई सम्बोधन गर्न खोजिएको छ, सबै विषय गर्ने भनेर भनिएको छ। तर अर्थमन्त्रीज्यू छातीमा हात राखेर भन्नुहोस् त कि यही सिद्धान्त र यही प्राथमिकताले, यही आर्थिक नीतिले अहिलेको आर्थिक सङ्कटलाई सामना गर्न सकिन्छ? आँट गर्नु पर्यो। देश बिग्रिँदाखेरि अहिले सरकारमा बस्नेहरूको मात्रै बिग्रिँदैन, हामी सबैको बिग्रिन्छ। के सहयोग गर्नु पर्यो? हामी सहयोग गर्न तयार छौँ, तर यो अत्यन्तै फितलो भयो।
नयाँ कुरा केही पनि भएन। आशा जगाउने खालको अब चाहिँ केही हुने भयो, केही गर्न खोजे सरकारले भन्ने खालको छैन। त्यसकारणले यहाँ पक्ष विपक्षमा कुरा गर्ने भन्दा पनि यस्तो सङ्कटको बेला अर्थतन्त्रलाई कसरी चलायमान बनाउने, कसरी आशा जगाउने। आज निजी क्षेत्र अत्यन्त निराश छ। बैंक ब्याज दर बढेको बढेकै छ। लगानी भित्र्याउने अथवा नयाँ उद्यमीहरू निर्माण गर्ने कुरा छोड्नुहोस्, भएका उद्यमीहरू आत्महत्या गर्ने बाटोमा गइराखेका छन्। त्यसकारण सरकार गम्भीर हुनु पर्यो र लगानी मैत्री वातावरण निर्माण गर्नु पर्यो र उद्यमीहरूलाई आकर्षित गर्ने खालको कार्यक्रमहरू ल्याउनु पर्यो भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु कि सरकारले विगतमा भनौँ एउटा पार्टीको सरकार, एउटा व्यक्तिको नेतृत्वको सरकार मात्र होइन, निरन्तर रूपमा केही व्यवसायीहरूलाई फाइदा पुग्ने, उनीहरूका हितका लागि ऐन कानुनहरूको निर्माण गर्ने अनि उनीहरूलाई ठुल्ठुला ठेक्काहरू निकालिदिने, काम होस् नहोस् ठेक्का लगाउने, पेस्की लिन पैसाको बन्दोबस्त गरिदिने अनि उनीहरूले पेस्की लिएपछि उनीहरूबाट लिने कमिसन लिइहाल्ने। यसलाई भत्काउने खालको खै अबदेखि यस्तो गरिँदैन। त्यस प्रकारको ऐन कानुनहरूमा संशोधन गरिन्छ र अबका दिनमा राज्य स्रोतको त्यस प्रकारको दोहन गरिँदैन भन्ने प्रतिबद्धता खोइ, हाम्रो सिद्धान्त, हाम्रो प्राथमिकता खोइ। त्यसकारण अर्थमन्त्रीजी फेरि पनि भन्छु, यो सार्वजनिक खरिद ऐन भन्ने छ नि, त्यसलाई संशोधन गर्नु पर्यो। यदि साँच्चै हामी सुशासन चाहन्छौँ, हामी परिवर्तन चाहन्छौँ भने अहिले पनि ठुल्ठुला विकास आयोजनाहरू लथालिङ्ग छन्। राष्ट्रिय गौरवको आयोजना गोजीबाट निकालिन्छ। जो मन्त्री हुन्छ उसले एउटा राष्ट्रिय गौरवको आयोजना थपिदिइहाल्ने, जो सरकारमा हुन्छ। 11 अरबबाट आयोजना सुरु हुने, 33 अरब पुग्दाखेरि पनि कोही जिम्मेवारी नहुने, त्यसको लागत त्यसरी 3 गुणा बढेर जाँदाखेरि कुन राष्ट्रिय गौरवको आयोजना समयमा सम्पन्न भएको छ? कि हाम्रो प्राथमिकताका आधारहरू ती राष्ट्रिय गौरवका आयोजनाहरू छान्नुपर्ने, प्राथमिकतामा पर्नुपर्ने कारण के हो? मैले त भन्छु सबै राष्ट्रिय गौरवका आयोजनाहरू गलत छन् भनेर भन्दिनँ, तर केवल ठुल्ठुला आयोजनाहरू बनाउने, एकमुष्ट एक ठाउँ पैसा लाउने, ठेक्का लगाउने र कमिसन थापिहाल्ने प्रयोजनको लागि यी कामहरू गरिएका छन्। यस्तो कार्यहरूमा अब हाम्रो अग्रसरता हुँदैन, हाम्रो प्राथमिकता हुँदैन भनेर सरकारले भन्नु पर्यो, आशा जगाउनु पर्यो। मैले फेरि पनि भन्छु, उद्यमी व्यवसायीहरूले आत्महत्या गर्नुपर्ने अवस्था आउँदैन भन्ने र विश्वास गर्ने वातावरण बनाउनु पर्यो। हुँदा अब विद्यार्थीले शुल्क तिर्न नसकेर आत्महत्या गर्नुपर्ने दिन आयो। योभन्दा लज्जास्पद स्थिति र योभन्दा दुःखदायी स्थिति के हुन्छ? यस्तो कुराहरू यो सिद्धान्त र प्राथमिकतामा कहीँ पनि देखिँदैन। फेरि पनि भन्छु, हामी नियमित छौँ र यही नियमित बाटोबाट हामी कहीँ पनि पुग्न सक्दैनौँ। हामीले साँच्चै नै इमान्दार बन्न खोजेका हौँ भने भ्रष्टाचारमाथि निर्मम हुन्छौँ भन्ने विश्वास दिलाउन सक्नु पर्यो। हाम्रो प्राथमिकता अब भ्रष्टाचारीहरूमाथि कुनै पनि हिसाबले छुट हुँदैन भन्ने कुरामा हुनु पर्यो। वक्तव्यमा जतिसुकै निजी क्षेत्रलाई प्रोत्साहित गर्ने भन्ने कुरा भए पनि आज बैंकको ब्याज दर कसरी घटाउने भन्ने कुरा सरकारको प्राथमिकतामा छैन। मात्र होइन, म एउटा सामान्य मानिसको आँखाले हेर्दाखेरि पनि, म अर्थशास्त्रको विद्यार्थी होइन, मैले अघिल्लो दिनहरूमा पनि भनेको छु, अहिलेकै अवस्थामा पनि बैंकको ब्याज दर घटाउन सकिन्छ। सरकार र राष्ट्र बैंक के हेरेर बसेको छ? किन उद्योगी व्यवसायीहरूको आशा जगाउने काम गर्न सकेको छैन? विद्युत उत्पादनमा हामीले वैदेशिक लगानी भित्र्याउने भनिराखेका छौँ। वैदेशिक लगानीलाई प्रोत्साहित गर्ने,
भनेर हाम्रो प्राथमिकतामा राखेका छौँ। तर आज वैदेशिक लगानीको कुरा होइन, हामीले स्वदेशी लगानीमा प्राथमिकता दिनुपर्छ। स्वदेशी लगानीलाई प्राथमिकता दिनको लागि हाम्रा नीतिहरूमा परिवर्तन हुन जरुरी छ। आज कर तिर्न पनि घुस खुवाउनु पर्ने अवस्था छ। सरकारी कार्यालयहरूमा जुन लालफित्ताशाही छ, रेड ट्यापिजम छ, त्यसले कोही पनि उद्योग व्यवसाय गर्न तयार छैन। सर्वत्र उद्योगी व्यवसायहरू पलायन हुने अवस्था छ। त्यसकारणले मैले फेरि पनि भन्छु, विदेशी लगानी भित्र्याउने होइन, स्वदेशी लगानीलाई अभिवृद्धि गर्ने, प्रोत्साहित गर्ने हाम्रो नीति हुनुपर्दछ। र त्यसमाथि पनि विदेशी लगानी त भित्र्याउँ, केही छैन, त्यसको फेरि विरोधी होइन। तर आज खास गरी हामीले विद्युत क्षेत्रको कुरा गर्दाखेरि विद्युतमा चाहिँ विदेशी लगानीलाई जोड दिनु हुँदैन। अस्ति केही दिन त्योसँग सम्बन्धित मन्त्रालयमा हामीले जिम्मेवारी प्राप्त गरेका थियौँ। कसको लगानी भएको कसले नकिनिदिने तपाईहरूले सुन्नुभएको छ। त्यसकारण हाम्रो प्राथमिकता स्वदेशी लगानीमा हुनुपर्छ। र मेरो विश्वास छ, म अर्थमन्त्रीजीलाई सल्लाह दिन चाहन्छु, बुढी गण्डकी, दुधकोशी, तमोर जस्ता ठुल्ठुला जलाशययुक्त आयोजनाहरू हाम्रै पैसाले गर्न सकिन्छ। अहिले कतिलाई भ्रम छ यत्रो पैसा कहाँबाट आउन सक्छ भने। अहिले पनि सरकार नियन्त्रित र सरकारको सहयोग भएका, सरकारको लगानी भएका संस्थान, कम्पनीहरू जसले खरबौँ पैसा ब्याङ्कमा फिक्स्ड डिपोजिट गरेर ब्याज खाएर बसेका छन्। कैयौँ कल्याणकारी संस्थाहरू छन् जोसँग खरबौँ पैसा छ, ब्याङ्कमा ब्याजमा लगाएर उनीहरू नाफा खाएर बसिराखेका छन्। नेपाल विद्युत प्राधिकरण जो नेपालको अहिलेको सबभन्दा बेसी नाफा कमाउने संस्था हो, त्यसलाई मात्रै हामीले सेयर निष्कासन गरेर पैसा बटुल्ने हो भने खरबौँ पैसा जम्मा हुन्छ। दुधकोशी, तमोर, बुढी गण्डकी बनाउनलाई हामीले पैसा किन अरूतिरबाट ल्याउनुपर्छ? योजना चाहियो, इच्छा शक्ति चाहियो र निर्णय गर्न सक्नु पर्यो। मलाई विश्वास छ सरकारका यिनै संस्थानहरू र हाम्रो वैदेशिक रोजगारमा रहेका युवाहरू र गैर आवासीय नेपालीहरूलाई यी विद्युत आयोजनाहरूमा हामीले अवसर दियौँ भने विद्युत उत्पादनको लागि विदेशीहरू गुहारेर हिँड्नु पर्दैन। अनि फेरि अर्कोतर्फ यत्रो विद्युत उत्पादन गरेपछि कहाँ बेच्ने भन्ने फेरि चिन्ता छ। यहाँ भारतले किन्दिएन भने, बङ्गलादेश लान भारतले दिएन भने हामीले विद्युत हाम्रो छिमेकीहरूले किन्न चाहन्छन् भने बेच्न पनि तयार हुनु पर्दछ। तर हामीले सबभन्दा बेसी हाम्रो आन्तरिक खपतमा हामीले जोड दिनुपर्दछ। विद्युतीय गाडीलाई प्रोत्साहन दिने, विद्युतीय चुलोलाई प्रोत्साहित गर्ने, त्यति मात्र होइन, हामीले ग्रिन हाइड्रोजनमा जाने, मल कारखाना स्थापनामा जोड दिने। हामी सरकार स्वयंको लगानीले मल कारखाना स्थापना गर्नु पर्दैन, हामीले आफै बजेटको बन्दोबस्त गर्नु पर्दैन। विद्युतमा, विद्युत शुल्कमा अनुदान दिएर निजी क्षेत्रलाई मल कारखाना स्थापना गर्न हामीले प्रोत्साहित गर्न सक्छौँ। त्यस्ता प्राथमिकताहरू यहाँ कहीँ पनि भेटिँदैनन्। हामीले कसरी यत्रो आर्थिक सङ्कटको सामना गर्न सक्छौँ? त्यसकारण मेरो आग्रह छ, यदि यो कर्मकाण्डी मात्र होइन भने, हाम्रो सुझावहरू सुनिन्छ भने
अलिक नयाँ ढङ्गले जाउँ। नत्र भए यस प्रकारका सिद्धान्त र प्राथमिकताहरू पहिले पनि आउँथे, नीति कार्यक्रम पहिले पनि आउँथे, बजेट पहिले पनि आउँथ्यो, तर यहाँ बोलेको कुरा कहिले सुनिएको र समेटिएको हामीलाई थाहा छैन। बजेट त तपाईँहरूले बनाइसक्नुभयो। यहाँ त यो एउटा कर्मकाण्डको मञ्चन भइराखेको छ, तर साँच्चै तपाईँहरू अथवा सरकार सुझाव लिन चाहन्छ भने अलिक नयाँ ढङ्गले आओस्। जसले निर्यातमूलक उद्योग खोल्छ, जसले उत्पादनमूलक, निर्यातमूलक र रोजगारमूलक उद्योग स्थापना गर्छ, उसलाई संसारकै सस्तोमा बिजुली दिने भनेर हामीले घोषणा गऱ्यौँ भने यहाँ वैदेशिक लगानी पनि आउँछ, उद्योग धन्दाहरू पनि खुल्छन् र रोजगारी पनि अभिवृद्धि हुन्छ। सतह सिँचाइको सुविधा भएको ठाउँमा सिँचाइको सुविधा पुर्याउने, जहाँ सतह सिँचाइको सुविधा छैन त्यो ठाउँमा विद्युत पुर्याउने र कुनै पनि खेतीयोग्य जमिन बाँझो राख्न नपाउने व्यवस्था मिलाएर कृषि उत्पादन बढाउन सकिन्छ, रोजगारी अभिवृद्धि गर्न सकिन्छ। उद्योगीहरूलाई तिमी नै ट्रान्सफर्मर किन, तिमी नै पोल किन, तिमी नै तार किन, अनि अलिअलि हाम्रो त्यहाँ आउने मान्छेलाई खर्चको व्यवस्था पनि गर भनेर दुःख दिनुको बदला जसले उद्योग खोल्छ, जसले ठुलो मात्रामा एउटा सिङ्गो गाउँले भन्दा बेसी विद्युत खपत गर्छ, त्यस्तो उद्योगीहरूलाई पोल तार ट्रान्सफर्मरको व्यवस्था गर्ने र समयमा उसलाई विद्युत उपलब्ध गराइदिने र कुनै पनि दुःख दिँदैन भन्ने व्यवस्था मिलाउने। विद्युत खपतको चिन्ता किन लिनु पर्यो? अनि त्यति बेला पनि विदेशीहरूले हामीलाई विद्युत चाहिन्छ भन्छन् र माग्छन् भने हामीले यसरी कोट हल्लाएर कुम हल्लाएर भन्ने नि हामी तपाईँलाई दिन त सक्छौँ, तर रेट चाहिँ हाम्रै छ है भनेर भन्न सक्ने तागत हामीले बनाउनु पर्यो। हामीले खर्च कटौतीका कुरा गरेका छौँ, अनुत्पादक क्षेत्रको खर्च कटौती गर्ने भनेका छौँ। अनुत्पादक क्षेत्रहरू कुन कुन हुन् अर्थमन्त्री महोदय? आज हामीले छातीमा हात राखेर इमान्दारितापूर्वक भन्ने हो भने हाम्रो अनुत्पादक क्षेत्र भनेको हामीले हिजोको आन्दोलनको रापतापमा ल्याएको प्रणाली हो। मान्यज्यू समय सकेको जानकारी अहिलेको गराउन चाहन्छु। प्रणालीमा हामीले संशोधन नगरेसम्म, म सकिहाल्छु, यति ठुलो सङ्ख्याको जनप्रतिनिधिहरूको सङ्ख्या कटौती नगरेसम्म, यो प्रदेश बन्ने खारेज नगरेसम्म हाम्रो अर्थतन्त्र ठिक ठाउँमा आउँदैन। अनुत्पादक क्षेत्र सबभन्दा ठुलो यो क्षेत्र हो। त्यसकारण हामीले आँट गरौँ। हिजो कुनै सुविचारका साथ हामीले यो चिज ल्यायौँ होला, तर आज यो ठिक भएन भन्ने कुरा हरेकको मनमा छ। त्यसकारण आत्मसात